मान्छेले जब त्यो त ढाँटी कुरा हो नि ल मलाई भनिदिनुहोस् त यदि कसैले आज चाहिँ राजा कुरा हुँदा यहाँ राजा आइहाल्ने हो हिजो यिनै मान्छे होइनन् हिजो राजाका मुखुन्डो ओढेर तपाईँ होइन त्यो त तपाईँको कुरो म मान्दिनँ कसरी त्यो कसरी हुन सक्छ जब मान्छेले त्यो पत्याउने कुरा गर भने त्यसलाई आत्मसात गर्छु जुन कुरो हुनै नहुने सक्ने कुरा गरेर अहिले ठुला कुरा गर्ने चर्का कुरा गर्ने यदि यदि यो देशमा साँच्चै कानुन भएको भए नि होइन त्यो तपाईँको कुरो मान्दैन यदि साँच्चै यो देशमा कानुन भएको भए नि आज म गनेर भनिदिन्छु आज चाहे कमल थापा आज चाहे लोनी आज चाहिँ पशुपति आज चाहिँ बालकृष्णजी आज चाहिँ सुरेन्द्र भण्डारी आज अर्को के जाति चाहिँ केसी यी सबैले यो भ्रमित फैलाउने मान्छेहरूलाई यदि जेल हाल्ने नेपालमा कानुन भएको भए नि न यी कुनै अभियन्ता बाँच्थे न कुनै राजनीतिक मान्छे चाहिँ रहन्थे के यी सबैले जेलमा हुन्थे इन्द्रवरले त्यहाँ चाहिँ कहिले काहीँ यिनीहरूलाई चाहिँ भात कुर्नु जानु पर्थ्यो के त्यो त्यो पक्का कुरा होइन हिजो यिनीहरूले चाहिँ तपाईँको चाहिँ राजसंस्था फेल्दा फेरि यिनीहरू चुइक बोले यिनीहरू यिनै थिएनन् हिजो राजसंस्थाका सबभन्दा बडा चर्का तारा लाउने यिनै होइनन् इन्द्रवरले कुन दिन राजसंस्था फाल्नुपर्छ भनेर लाइनमा गएको थियो म तपाईँको कुरो पत्याउँदिनँ के होइन मैले कुन दिन चाहिँ त्यो गरेँ त म कुनै दिन गएँ तर हामी न अहिले पनि म सडकमा राजा हो कि राजा हो भनेर पुगेका छु जनताको इच्छा र चाहना अनुसार काम हुन्छ के राजा भनेका शासक हुन् जनताले यदि राजा चाहे भोलि चाहिँ मौलिकताको पक्षबाट यदि राजा चाहिँ ल्याउनु पर्ने अवस्था आयो शानका मानका राज्य गौरवका लागि हो भने राजा कसैले छेक्न पनि सक्दैन तर हजार वर्षसम्म यो अहिलेका चाहिँ यी व्यक्तिहरू जो राजाका पुल्ठा मारेर राजै ठिक भनेर कुरिया छन् नि तिनी व्यक्तिहरू हिजो सबभन्दा बढी राजालाई फाल्न चाहिँ तपाईँका चाहिँ घन्टा बजेर घरमाथि थाल बजाएर हिँड्ने तिनका फोटा मैले कैद गरेको छैन मान्छे चिनेको छैन अनि अहिले त्यस्ता फुर्ती कुरा र नाजुक कुरा गर्दाखेरि हामीले पत्याइदिनु पर्ने अनि त्यसले बोलामा म कुद्दिनु पर्ने इन्द्रौली त्यति बेकुफ छैन होइन होइन मित्र त्यो कुरै नगर्नु तपाईँ यदि यिनीहरूले कमल थापाले हिन्दू राष्ट्र ल्याए त कमल थापा होइन सही गर्ने 24 चाहिँ सांसद चाहिँ दुनियाँले एउटा बासी र एउटा गाई भनेर समानुपातिक हालेर भए पनि केही बोल्छ कि गाउ यो थापाको छोरो भनेर चाहिँ हिजो दिए होइन कमल थापाको अनुहारले कमल थापाका मतीले हो भने त वडा अध्यक्षमा कमल थापाले जितेछन् म काना धागो बाँधिन्छु मैले हेटवटा बुझेको छैन होइन होइन त्यो कुरै होइन कमल थापाले वडा अध्यक्षमा भोट जित्दैनन् यो कुरा छोडिदिनुहोस् यहाँ झापा जिल्लामा चाहिँ नि जीवी समाजको सभापति पनि भएका र पहिला सुरुवार थापासँग म्याउम्याउ गरेर सभापति भए पछि सुरुवार थापालाई फेरि टाप गरिदिए राजनीतिमा त्यही दुरो छ अनि पछाडि कमल थापा ल्याए अब कमल थापालाई त्यही राजेन्द्र लिङ्गेन सिद्ध्याइदिन्छ हौ त्यो कुरो लेखेर राख्नु न कमल थापालाई सिद्ध्याउने राजेन्द्र लिङ्गेन म त मान्छु मैले हिजो चिनेको छैन हिजो सुरुवार थापा शक्तिमा हुँदाखेरि भर्खर चाहिँ बोललापमा चाहिँ गाउँमा राजनीति सुरु गरे मान्छे जीवी सभापति भए अनि पछाडि होइन भनेर चाहिँ नि यता चाहिँ त्यो बुढो भयो भनेर कमल थापासँग आए पछि त्यही चाहिँ के अरे चाहिँ लावतीजीका कारणले चाहिँ नि गोल्लापा जग्गा पाए अनि तिनी लावतीजीका कारणले गर्दाखेरि चाहिँ नि पञ्चायत व्यवस्था बाबु प्रधानपञ्च भए अब लावतीलाई पछि कमल थापासँग हेर्नै नसक्ने भेटै हुन नहुने दुश्मनै बनाउने फेरि दिने राखेर होइन अनि त्यो कुरा म मान्छु म त देखिया छु नि त बाबा प्र्याक्टिसमा छु तपाईँलाई दन्ते कथा हो तपाईँलाई दन्ते कथा होला मेरोलाई त त्यो देखिया छु नि त होइन त त्यसले गर्दाखेरि अब भोलि राप्रपा त्यही राजेन्द्र लिङ्गेनले सिद्ध्याइन्छ किन भन्दा उनीहरू त त्यस्तै गर्दै आएका हुन् नि त हिजो लावतीलाई त्यही गरे अर्कोलाई त्यही गरे अब लेखेर राख्नु लेखेर राख्नु सबभन्दा भोलि चाहिँ नि आज एकदम चाहिँ आन्द्रो भुँडो गाँसिएको चाहिँ नि उनी थिए अब हिजो लावतीलाई सत्ता कमल थापा हो एउटा चाहिँ जनजातीय छोराले सिद्ध्यायो जनजाति मेरो भनेर हिँडे अब कमल थापा सिद्ध्याउने राजेन्द्र लिङ्गेन त्यहाँ मैले केही गर्नै पर्दैन राप्रपा सिद्ध्याउने ओली लाग्नै पर्दैन होइन तपाईँले भनेर पत्याउँछु म लाग्नै पर्दैन यो कुरा लेखेर राख्नु अब तपाईँले यी बालकृष्णजी यी केजातीजी एउटै चाहिँ संस्था तिनवटा चारवटा अध्यक्ष राखेर बस्ने उसैले सिद्ध्याउँछ रविन्द्र मिश्र मैले सिद्ध्याएको मैले कहिले बोल्नु पर्यो रविन्द्र मिश्र पार तपाईँ यो कुरो होइन त्यो हुँदै होइन रविन्द्रका मिश्र पारलाई इन्द्रवरी लेखो केही लेख्न नजान्ने हो इन्द्रवरी लेख्न नजाने मान्छे भनेर कसैले यदि भन्छ भन्दैन भने हो तपाईँ भन्दैन भन्ने विश्वास राख्नुहुन्छ भनेदेखि रविन्द्र मिश्र मैले सक्नु पर्यो रविन्द्र मिश्रलाई त्यही मिलन पाण्डेले सक्छ त्यही अर्काले सक्छ आज चाहिँ उनी सडकमा गएनन् जुन कुरा हुनै नसक्ने कुरा आज बोलिदिए राजनीतिक नेताले त्यही भएर थुतुनो बचाउनु पर्छ भने हो नि त
थुतुन र अनुशासन नैतिकता भएन भने एक दिन पनि टिकिदैन के ती दुई चारटा कुरा अनुशासन राजनीतिक नेतामा हुनुपर्छ अहिलेको जमाना भनेको नि विज्ञान र प्रविधिको जमाना छ बुझ्नुभयो अहिले इन्द्र ओली यहाँ कुरा गर्दैछ नि एकैछिनमा दुनियाँ विश्वले हेर्छन् के दुनियाँले भाइरल भयो भनेर दुनियाँ गर्छन् नाटक गर्छन् दुनियाँले हेर्छन् इन्द्र ओली को भन्ने कुरा पहिला मान्छेले नि त्यसपछि केलाउन थाल्छ के जागिर खाँदा के गरौँ घुस खा कि गाएन धरान बस्दा के गरौँ दिक्तेल बस्दा के गरौँ हिजो 46 सालमा चाहिँ प्रजातन्त्रवादीहरूलाई उसले के गरौँ दमन गर्थ्यो कि त्यहाँ सहयोग गर्थ्यो कि जिउँदैछ नि त रोमनाथ ओलीज्यू ती हुनुहुन्छ अर्का पदम कोइरालाज्यू ती हुनुहुन्छ अहिले चाहिँ झापै जिल्लाको चाहिँ एमालेको अध्यक्ष बोधरा रेग्मी दाई ती हुनुहुन्छ हामी हिजो कुन क्यारेक्टरका थियौँ भन्ने कुरा त यी साक्षी छन् त अनि हिजो म इन्द्र ओली चाहिँ अहिले मौलिकताका कुरा गर्दा चाहिँ पछौटे हुने अनि चाहिँ नि यहाँ अहिले चाहिँ नि चर्का नारा लगाएर जे पातेमा बोल्दा चाहिँ त्यो चाहिँ अहिलेको अग्रगामी हुने त्यो हो होइन यही गलत कुरा त अरे बाबा तपाईँ छोड्नुहोस् कुरा यही गलत हो क्या कुरा चाहिँ के हो भन्दा पहिला बुझ्नु पर्यो नेपाली जनताले नि एक मिनट सोच्नुहोस् न एक मिनट सोच्नुहोस् त्यसै इन्द्रप्रसाद ओली मौलिक जरोकिलो पार्टीमा हिँडेकै होइन इन्द्रप्रसाद ओलीले मौलिक जरोकिलो पार्टीको नम्स नम्स बुझेर मैले आऊ डाक्टर निलमणि अधिकारी श्रद्धा आदरणीय युगद्रष्टा जो हुनुहुन्छ उहाँको मैले त एक वर्ष त स्टडी गरेँ के नत्र म अरू पार्टीमा जान्थेँ त फाइदा हुने भए त एमाले नै जान्थेँ केपी ओलीज्यूले सबभन्दा बढी ओली बन्धुमा मन पराउने व्यक्ति म हुँ त्यो त्यो कुरा होइन उहाँले ओलीको नाता होइन मेरो क्षमतालाई कदर गरेका थियो पटक पटक भने पनि हो तर म कम्युनिस्ट हुन सक्दिनँ बुवा भन्ने मान्छे यी छु त केपी ओली ती हुनुहुन्छ पटक पटक मैले कम्युनिस्टहरू भुले भोलि चाहिँ यो देशमा पेरिसमा जस्तो हुन्छ कम्युनिस्टले देख्दा कम्युनिस्ट पहिला कुर्छ मैले भने आऊ त्यो कुरोहरूले भने आएर आज साबित भइ भएन मैले विभिन्न टेलिभिजन भने होइन यो देशमा काङ्ग्रेस र कम्युनिस्टले जतिसुकै त्यही सरकार ल्याउन् यदि चाहिँ 5 वर्ष चलाएछन् भने इन्द्र ओलीले जीवनमा चाहिँ राजनीति गरिदिनु भने तपाईँहरू सुन्नु भएन टेलिभिजन हेर्नु भएन भने तपाईँहरूले ती कुरा हेरिराखेको छ भने त्यो कुरा प्रष्ट छ त हो मैले मौलिक जरोकिलो पार्टीमा आउनुभन्दा अगाडि मित्र मैले 50 चोटि युगद्रष्टा डाक्टर निर्मणि अधिकारीको विषयमा पढेँ के नेपालमा त्यत्रो विद्वान मान्छे भएको कुरो त म त झलस्स भएँ के छङ्ग भएँ के मेरो देशमा कम्तीमा पनि कमसेकम गोल्ड मेडल एसियाकै टप विश्वका चाहिँ 22-25 जना चाहिँ सिद्धान्तकार मान्छे मध्येको मीमांसा दर्शनको सिद्धान्त को चाहिँ सिद्धान्तका ढाँचाको चाहिँ यहाँ चाहिँ 57-58 पुस्तक प्रकाशन 2058 सालमा युगद्रष्टा प्राप्त गरिसक्या त्यो हेर्ने दृष्टि राख्न सक्ने त्यस्ता कार्यपत्र चाहिँ स्वयं चाहिँ पेस गरे त्यस्ता व्यक्तिको विषयमा मैले कहीँ अध्ययन गरिनँ होला म आज झलनाथ खनाल किन महासचिव भए रक्त गोरबान्त किन भएन रक्त कुन कसले मार्यो बासु सर्केलाई कसले मार्यो हिजो चाहिँ काङ्ग्रेस सबभन्दा बढी चाहिँ माओवादीबाट पीडित भए कसका कारणले भए अनि माओवादी चाहिँ मुन्टो जोडेर के अरे चाहिँ घाँटी जोडेर को हिँडेको थियो र आज त्यही माओवादीले चाहिँ प्रधानमन्त्री बनाइदिएर त्यही काङ्ग्रेस कसरी कुदिया छ यो त्यो हुँदै हुँदैन त्यो कुराको अन्दाजी म छु कि म त मैले यति दस्तावेज राखेर बसेको छु त्यस्तो होइन त्यसले गर्दा मैले मौलिक जरोकिलो पार्टीमा आउनुभन्दा अगाडि पनि मित्र मैले कैयनपल्ट ती दस्तावेज हेरेँ हरेक कुरो हेरेँ बाहिरबाट हेरेँ नि अनि जब मैले जम्मै कुरा बुझेँ नि म त 7 बजे फोन गरेर 12 गए त काठमाडौँ पुगेर युगद्रष्टा डाक्टर निर्मलाई यस्ता नेपालका चाहिँ विद्वान कसले लेखेका छ चाहिँ सिद्धान्त र दर्शनका त्यस्ता चाहिँ उत्प्रेरक त्यस्ता भावना कसले दियो जरोकिलो महाभियान कसले यसरी निर्माण गर्यो भनेर त्यो कुरा सुन्न नि म आफू गएको मौली जरोकिलो पार्टीले मलाई खोजे होइन मैले पार्टी खोजेको हो मैले पार्टी खोजेको त्यहाँबाट केही पाउला भनेर होइन मौलिक जरोकिलो पार्टी अहिले पनि साथीहरूलाई थाहा छ इन्द्र ओलीलाई मौलिक जरोकिलो पार्टीले आऊ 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 भनेको होइन के म केही गर्छु यो प्लेटफर्मबाट हिँडेको मान्छे त्यही भएर नि अहिले मलाई न गर्मी न घाम न पानी न पसिना म आफूले सिकेको सिपलाई यो वर्षमा आएँ 2-4 किताब पब्लिस गरेँ होला 8-10 ट्रेनिङ म्यानुअल लेखेँ होला सारा कुरा गरेँ नि तर समाजलाई ढाँट्ने मान्छे र चरित्रहीन र नैतिकता चाहिँ बेचेर अर्कालाई भ्रमित गरेर राजनीति गर्नेहरूका लागि नि प्रतिद्वन्दीको रूपमा म हुँ के म ढाँट्ने मान्छेलाई ढाँट गरेर दिन्न के अर्काको दिने बुद्धि अर्काको बौद्धिकता चोरेर हुन्छ हेर्नुहोस् न यी झापैमा देख्नुभयो त कसरी यहाँ सुन्नु अहिले तपाईँलाई यो कुरो त थाहा छ नि झापा जिल्लामा मगमग चाउचाउले गौतम बुद्धको फोटो नाचेको त थाहा छ त्यसको कोठाभित्रदेखि लेखेर सारा कुरा गरेर 60-62 लाखका सामानहरूलाई चाहिँ मगमग चाउचाउबाट त्यो गौतम बुद्धको फोटो हटाउन सफल भएको मै होइन ठुलो कुरो चाहियो मसँग सत्ता थियो मसँग केही थियो म पत्रकार हो कुनै समय पत्रकार थिएँ
मसँग यही कोठा थियो, मेरो यही मोबाइल होइन, यही कोठाबाट मैले सुरुवात गरेर जङ्क फुड्सको मेनुअल लेखेर कन्काई नगरपालिकामा लगेर त्यसलाई अन्तर्राष्ट्रिय बाल अन्तर्राष्ट्रिय दिवसमा त्यसलाई चाहिँ नि प्रमाणित गराएर त्यहाँदेखि अभियान सुरु गरेर ती विषयमा कुरा उठान गरेर आज मगमग चाउचाउलाई गौतम बुद्धको फोटो हटाए हटाएन, अहिले जङ्क फुड्सको नै विषयमा चाहिँ नि हरेक चाहिँ नि मान्छेले खाना नहुने प्याकेटका खानेकुराहरू भनेर पहिलो अभियानकर्ता म होइन र नेपालमा लागु औषध दुर्व्यसन सम्बन्धी दुनियाँका छोरा नाति बिग्रे भनेर एउटा पुलिसको अफसर काक त्यो पनि किर्तिपुर थानामा थानेदार अनि प्याट चाहिँ नि राजीनामा दिएर अरूका छोराले ड्रग्स नखाउन् भनेर भएको जागिर छोडेर मान्छे लाग्छ अभियानमा, यो पत्याउने कुरा हो, दिवा सपना हो, गरे मान्छे यही हो त। अनि मैले नेपालमा पहिलो मुक्ति पुस्तक म यो लेखक होइन, कसैले भनोस् नभनोस् गएर लाइब्रेरीमा हेर्दा भयो भने मैले म पुस्तक लेखक हो म यहाँ भनेर मेरो विज्ञापन गर्ने म हुँ र भने त्यो त विज्ञापन गर्ने होइन, तपाईँले हो अरू विज्ञापन म यो गर्दिनँ भित्र, तपाईँले विज्ञापन गर्नु न हो भनेपछि मलाई विज्ञापनको आवश्यक छैन, म विज्ञापन गरेर हिँडेँ र मेरो कर्तव्य हो, म नेपालको नागरिक हुँ कि भनेर मैले कर्तव्य पुरा गरेँ। आज लागु औषध दुर्व्यसन सम्बन्धी सबैले कार्यक्रम गरौँ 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 भन्छ, त्योभन्दा अगाडि 62 सालभन्दा अगाडि लाल्स भन्ने संस्था थियो, एउटा दुईवटा संस्था थिए, देशबहादुर कुँवरज्यूले चाहिँ 36 सालमा चाहिँ 5-7 जनाबाट चाहिँ ड्रग एडिक्सनहरूलाई चाहिँ के अरे चाहिँ कार्यक्रम चलाउनुपर्छ भनेर उहाँले सुरु गर्नुभयो। त्यस पछाडि त्यसको उत्प्रेरणाबाट वसन्तराज कुँवरज्यू जो चाहिँ एसपी हुनुहुन्थ्यो त्यतिखेर सायद एसएसपी अथवा एसपी हुनुहुन्थ्यो, उहाँले चाहिँ काठमाडौँका सब चाहिँ लागु औषध खाने केटाहरूलाई चाहिँ भेला पारेर महाराजगञ्जमा लागेर अहिलेको जुन छ नि के अरे चाहिँ प्रहरीहरूले सञ्चालन गरेको चाहिँ नि लागु औषध दुर्व्यसन सम्बन्धीको त्यो वसन्तराज कुँवरको दिमाग हो कि वसन्तराज कुँवरज्यूको कुनै नेताको कुनै मानानेको होइन, अहिले त्यो चाहिँ वसन्तराज कुँवरले रानीबारीमा चाहिँ जुन लागु औषधको चाहिँ एक चाहिँ कार्यक्रम गर्नुपर्छ, यसरी नागरिकलाई कारवाही मात्रै गरेर हुँदैन, नागरिकलाई त हामीले केही दिनुपर्छ, केही गर्नुपर्छ, सेवा गर्नुपर्छ र दन्याका छोरालाई डन्डा र भाटा हानेर ठिक हुँदैन भनेर चाहिँ आशा र सुधार केन्द्रको जन्मजाता प्रेरणा स्रोत चाहिँ वसन्तराज कुँवर के भित्ता टाँसुन् नटाँसुन् छ सरकार के हामी जीवितै छौँ न उहाँले गरे हो, त्यतिखेर त म त प्रहरीमा छु नि त, म सहायक निरीक्षक थिएँ, त्यसले गर्दाखेरि उहाँले सुरु गर्नु पछि पढाउने म पनि हो त्यहाँ धेरैवटा आर्टिकल मैले त्यो विषयमा लेखेको छु, त्यसले गर्दा हामी त्यसै अन्दाजीमा फुक्त कसरी टिको लागेर निधारा टिको टाँसेर तँ जरो किलोमा आइज बनाएन हामीले खोजेर गएका हौ तैँले किताब लेख बनाएन हामी आफू लेखे हौ स्वक्रियात्मक भएर देश बनाउनु हिँडेका मान्छे हौ के न कसैले हामीलाई किन्न सक्छ न लिन सक्छ न हामीलाई चाहिँ ल भन्नुहोस् न त इन्द्रले ल 5 रुपियाँ पैसा त्यहाँ मेरो खाएको थियो भनेर एउटा मान्छे आउनु पर्यो नि त, कसैले षड्यन्त्र गरेर भन्नु भने म त उसको घर जान्छु नि कठाउ छैन, भन प्रमाण गर प्रुफ राख कुन पैसा कुन नोट भन्छु नि, अहिले मैले गरेका जति पनि कार्यक्रमको दस्तावेज हेर अनि म त देखाउँछु नि त, त्यसले गर्दाखेरि त्यो होइन जनतालाई एउटा कुरा बुझ्नु जनतालाई नि जसले भ्रमित गरायो नि त्यो आफै सडकमा जान्छ के कलि व्यक्त भइरहेछ, यो चाहिँ गौतम बुद्धको देश हो, फाल्गुनन्दा चाहिँ आत्मा लिङ्गनहरूले त्याग तपस्या त्यस्ता स्वयं चाहिँ ऋषिहरूले किराँत गुरुहरूले हिन्दू गुरु हिन्दूवादी गुरुहरूले जो ओङ्कार परिवारहरूले धेरै सिन्चित गरेको देश हो के यो गौतम बुद्धको देश हो, यो जननी भूमिमा नि साक्षरता जो माटो माटो होइन के, त्यसले गर्दा ढाँट्नेहरूलाई नि अब जेल हाल्ने दिन आउँदैछन्, यो भ्रष्टाचार भनेको नि भ्रष्टाचार भनेको त्यहाँ 200 रुपियाँ लिने पुलिस मात्रै र ऊ त्यहाँ मास्टर चाहिँ होइन कि नीतिगत भ्रष्टाचार गर्ने माननीय मन्त्रीदेखि लिएर नि अनि जुन जनतालाई ढाँट्छ नि त्यो पनि भ्रष्टाचार हो, जनताको समय ऊ गरेन अहिले कसैले लगेर सडकमा राजा हो कि देशमा छ दुनियाँ अहिले गएर ल राजा ल्याउँछ राजा ल्याउने बाटो कुन अहिले म लाग्छु सबभन्दा बढी राजालाई यदि ल्याउँदा हुँदैन म 50 वटा गोली खान तयार छु त्यो सम्भव हुने कुरा हो, त ऊ शासक हो भने शासकलाई ल्याउने यो घरभित्र कोठामा तपाईँ कसै घर जानुभयो भने त्यो घरमा ढोका राखिन्छ भने तपाईँ भित्र पस्न सक्नुहुन्छ ल मलाई भन्नुहोस् न पस्न सक्नुहुन्छ, तर तपाईँले त्यो घर फोर्नका लागि तपाईँले बम हान्नु पर्यो सारा गर्नु पर्यो चाबी फोर्नु पर्यो ल चाबी खोलेर भित्र चाहिँ फोडेर भित्र पठाउनु चाबीभित्र फोडेपछि त्यसलाई फेरि सुरक्षित गर्न चाबी अर्को तपाईँसँग लाउनु परे परेन त्यो काटे चाबी फेरि राख्छ त्यस्तै होइन, त्यसले गर्दा तपाईँले यदि शासक हो भने त शासकलाई जनताले चुन्ने मौका पाउनुपर्छ 1, 2, 3 भनेर अरे बाबा कुँवरले भनौ यदि चाहिँ नि मौलिक जरो किलो पार्टीभन्दा अरूले यो राष्ट्र संस्था फ्यालेको सही भएको छैन आफैले चाहिँ पुनर्स्थापित गरेको संसदहरूले उनीहरू केही निर्णयले यो चाहिँ आधिकारिकता हुँदैन यो तरिका भएन जनताले चाहिँ पाउने 3 करोड जनताले 237 वर्ष अगाडिदेखि चाहिँ 39 वर्ष यो देश अभिनिर्माण गरेर आधुनिक नेपाललाई बनाएका राज्य संस्था हो त्यसको निर्णय गर्ने जनतालाई अधिकार हुनुपर्छ भनेर कुनै बोल्यो कमल थापा बोल्यो त्यो अर्को लोहनी बोल्यो अनि अहिले तरिका त्यतिखेर चाहिँ सुरेन्द्र भण्डारी बोल्यो त्यतिखेर अर्को बोल्यो केही नपाइन्छ भनेर गणतन्त्र भनेर राजा खेल्ने किसान छोटालाई एउटा हुलाकमा टिकट हालेर लाएर जाने राजा लखेट्ने अनि अहिले राजा चाहियो भनेर चाहिँ ए राजाको कुरा
राजा ल्याउने कुरा अहिले पनि तपाईहरुले किन ढुडो भन्नुहुन्छ? जनतालाई बोल्ने कुरा सही भन्दिनुस् न। राजा यो पक्षमा छन्। गलत कुरा तपाईले राजा ल्याउनको लागि त राजाले गरेका राम्रा राम्रा कामको पुई लेख्नु आर्टिकल लेख्नु आछन् बालकृष्णले राजाले 1 2 3 यो राम्रो गरे भनेछ। सुरेन्द्र भण्डारीले 1 2 3 भनेछ। हो एउटा दीर्घराज पर्सनी जीवलाई सम्मान गर्छु के उहाँले एकरो कलम चलाउँछ उहाँले बोलेको कुरा पुगो सकुओ छैन कि जो मान्छे सही जहिले पनि सत्य कुरा बोल्छ नि त्यो मान्छे चाहिँ हो। हो दीर्घराज पर्सनी बाहेक अरु सबै मान्छे के हुन् गलत र झुटका खेती हुन् के चाहे दुर्गराज पर्सैले सुरुदेखि मैले हेरेको छ त्यही भएर उहाँलाई म सम्मान गर्छु उहाँका म पटपट गरेर भेटेको छु किनभने उहाँले उहाँको लेखा हेर्नुस् उहाँले के टोले छोडेको छैन शेरवालले छोडेको छैन र राष्ट्रस्थ के कारणले हो भन्ने कुरा पनि उहाँले चाहिँ बरु लेखेको छ तर त्यो पढेको छ बालकृष्णले कहिले दुर्गराज पर्सैले यस्तो लेख्नु भयो उहाँले राष्ट्रस्थ बारे धन्यवाद दिएको छ बरु मैले धन्यवाद दिएको छ के कमसेकम इतिहास त लेखिदिनु भयो भनेर त्यो इतिहास त हामीले जान्न पर्यो नि त त्यसले गर्दाखेरि जो मान्छेले राजनीतिकका जुन ब्यानरमा वैयक्तिक कुरा गर्छ त्यस्तालाई पनि छोड्नु हुन्न कि त्यो पनि भ्रष्टाचार हो। आज चाहिँ नि भ्रष्टाचार चाहिँ नियन्त्रण गरौँ भनेर जताततै गरेर अख्तियारबाट चाहिँ दुई चार पैसा साटेर एउटा खरदारको जाहिर खाइदिने अनि यहाँ चाहिँ एनसेलले खरबौँ खाएको नदेख्ने यहाँ चाहिँ दुनियाँले चाहिँ खाएका बजेट नदेख्ने यहाँ चाहिँ दिने पछि सांसद मन्त्रीले खरबौँ रुपियाँ लुटे नदेख्ने अनि ऊ त्यहाँ ताता घाममा जनतालाई ब्रुक ब्रुक भएर चाहिँ म भ्रष्टाचार अभियान हुन्छ भ्रष्टाचार नियन्त्रण हुन्छ नीति चाहिएन नियम चाहिएन नियन्त्रण गर्न भ्रष्टाचार नियन्त्रण गरेर के गर्नुपर्छ इन्द्रले सोधोस् न एक दुई तिन गरेर भन्न सक्छु अनि त्यो कुरा चाहिँ त्यही अर्का होइन अर्कालाई गाली गरेर चाहिँ ठुलो मान्छे त होइन नि देख्नु भएन सुरेन्द्र सुरेन्द्र केसीजीको हेर्नुहोस् त सुरेन्द्र केसीजी अस्तिसम्म केपी ओलीका खाली खुट्टा खाली ऊ यहाँ त्यहाँ यसो उसो भनेर दुनियाँ गाली गर्ने उहाँ होइन अहिले उहाँको अहिले इन्टरभ्यू हेर्नुहोस् न अहिले इन्टरभ्यू हेर्नुहोस् अहिले फेरि ल राधिका साके ठिक बरु चाहिँ के अरे चाहिँ श्रीमती तलाउन अब उहाँको शब्द त म भन्दिनँ त्यो कुरा त्यस्तो साह्रो गरेर महिला भने कि आमा हुन् कि आमा जसका भए पनि लोग्नेले चाहिँ तपाईँको राजनीति गरेर राजनीतिक प्रतिशोधले हुन्छ कि तर कसैका पनि श्रीमती छोरा छोरी जोडेर र त्यस्तो चाहिँ किसिमको कुरा गर्दा नि त्यो कुरा यिनीहरूले मान्दैन के कहिले काहीँ भने होइन केपी ओलीको सन्तान छैन भनेर केपी ओलीका सन्तान अहिले केपी ओलीलाई कसैका त पाँचवटा छोराले पनि बा भनेको छ तर दशकौँ लाख मान्छेले केपी ओलीलाई त बा भनेको छन् के भन्ने जनता त तपाईँ नभन्नुहोस् न भन्ने मान्छे छैन त तयार भएन नि त आज राधिकाले राधिका आमा भन्न थाले के त्यसले गर्दा तपाईँहरूले त्यो अर्काको जब पारिवारिक कुरा बोल्नुहुन्छ नि ती तपाईँ चुक्नुहुन्छ के त्यो भएर आर देवालाई चाहिँ आफ्नै स्वाहीन दलाउनु त्यो होइन त्यो राजनीतिक हिसाब त्यस्तो पनि भन्न सक्ने हो त त्यो होइन के एउटा सम्मानजनक बोल्नु पर्यो मैले बोल्दाखेरि कसैले पनि कसैलाई ढाँट्ने काम गर्न हुन्न के किन भन्दा यो देशको प्रकृतिले चाहे त्यो उसले हो ल्याए त तपाईँ हो नि हिजो कुर्लिने हिजो म त तपाईँ त्यही किर्तिपुरमा थिएँ त्यही कमलको ढाँडामा ढान्दा थिएँ तपाईँ को को ढुङ्गा हान्ने भने बुझ्यो होइन भने आज तपाईँ गगन थापाले रौनिया चाहिँ केसमा चाहिँ ल एक रुपियाँ पैसा ल्याएको छैन तालो तुलसी तावालेर पसपा छिर्नुहोस् त बोल्दै लेख्दैन बाख्राको कुरो मलाई थाहा छैन त्यो नभएको कुरा मैले फतुलाउनु छैन अब चाहिँ नि तपाईँका केस विस्थापितले भनेअनुसार उहाँले पैसा लिएको देखिन्छ अब उहाँ चाहिँ पहिलो सांसदमा देशभरि चाहिँ उहाँले कुदेको पनि हो एप्रोन लाएर खसी बोकाका मासुहरू विदेशमा गएर पनि हेरेको चाहिँ देखेकै हो अनि अब कङ्ग्रेस जतिलाई घर घरमा मासु पनि पुर्याउने चाहिँ नि तपाईँको बसालाई खोलेको भनेर सुने हो म त्यो पसल टेक्यो होइन फेसबुकमै हेरे हो सामाजिक सञ्जालमा हेरे हो त्यो मलाई त म यकिन गरेर त भन्न सक्दिनँ मसँग त्यसको प्रुफ छैन कि तर गगन थापा पनि के हुन् भन्ने कुरा भित्री रहस्य चाहिँ बुझिया छ है फेरि त्यो चाहिँ कुरा त्यो चाहिँ नबुल्नुहोस् है किन भन्दा गगन थापा नि किन आज विश्वले उहाँलाई हाइलाइट गरौ त उहाँ सरका मान्छे त अरू पनि थिए होइन त्योभन्दा सिनियर नेताहरू थिए होइन बोलेरै हुने त्यो मलाई उता चोका लगाएर बोलाउन त्योभन्दा चर्को म बोल्छु बोलेर हुने हो भने बोल्दा हुने कुरा हुन्छ आफ्नो हैसियत र त्यो किसिमको चाहिँ नि पढाइ हुनु पर्यो त्यो किसिम हुनु पर्यो होला उहाँले कुनै विषयमा राम्रो सम्मभन्दा राम्रो योग्यता होला कि गगन थापा कुरा छोड्दैछु मलाई त्यो चाहिँ ऊ छैन विश्वप्रकाशले ऊ त्यहाँ चाहिँ कहिल्यै पनि नि एउटा दसैँमा तपाईँ लगाएका टिकोको पनि विरोध गरेर लेखा हुन्छ के तपाईँले आजसम्म चाहिँ विश्वप्रकाशले यो देशको चाहिँ हामीले चाहिँ दसैँको शुभकामना बडा दसैँको शुभकामना भनेर लेखेको छ तर बरु नि एउटा मुस्लिम दाईले समान यहाँ बसेका आधारले गर्दा बरु एउटा चाहिँ नि मुस्लिम दाईले नेपाली के अरे चाहिँ हिन्दूहरूको मान चाड विजयदशमी शुभकामना भनेको छ त्यसै गरी चाहिँ नि मुस्लिमहरूको चाडमा पनि अर्को धर्मावलम्बीले धार्मिक सहिष्णुताका आधारमा म त्यही धर्म मान्ने भनेर होइन कि धार्मिक सहिष्णुताका आधारमा हामी विभिन्न जात जाति बसेका छौँ विभिन्न भाषाभाषी बसेका छौँ यहाँ हिन्दू बौद्ध किराँत जैन सिख पनि छौँ अब अहिले पछिल्लो समयमा केही इसाईहरू पनि चाहिँ चाहे अब जसरी भनौँ त मैले इसाईको यो कारण भन्दैन इसाई पनि छन्
उनीहरूले पनि यसको केही कर तिरेकै होलान्, यहाँ मुस्लिम दाजुभाइ पनि छन्, उनीहरू पनि छन्, ती हाम्रै नागरिक हुन् कि बरु ती नागरिकले चाहिँ तपाईँको एकअर्कामा सद्भाव छ होइन। अब कतिजना चाहिँ अब धेरै धर्मावलम्बीहरूसँग म नजिक पनि छु, म सबै कहाँ पुगेछु, सबैको वेदना बुझेछु, सबैको मार्का बुझेछु, सबैको नीति नै बुझेछु, त्यो कुरो मलाई छोपाउनु पर्दैन कि है। 22 वर्ष त नि म यिनीहरूकै रेकर्ड लेखेर बस्दै, रेकर्ड लेखेर को को सुरा के हुन् को को के हुन् यो भन्न मिल्ने भए, मेरो सुरक्षा हुने भए म जम्मै भनिदिन्थेँ के को कुरा गर्नुहुन्छ। त्यो म मान्दिनँ, त्यो फटै कुरा बोल्दाखेरि देशमा राजनीति हुन्छ भने यिनीहरूले राजनीति गर्दैन के, साँचो कुरा गर्छ। हामीले उद्यमशीलताको कुरा गर्नु, यो अहिले बाँकी भन्ने कुरा सुरुवात छ। अहिले तपाईँका देशभरिका हेर्नुहोस्, अब 2 वर्षपछि लेखेर राख्नुहोस् कि तपाईँले अगरबत्ती बाल्नुहोस् न, तर यो देशमा अगरबत्ती विस्थापित गर्छु भनेर हिँडे मान्छे हुन्छ के? अब मठ मन्दिरमा हिजो पनि एकजना गुरुले भन्दा आज 3 मठ मन्दिरलाई जानकारी गराएँ, ओलीजी तपाईँले लेखेँ मैले सेयर गरेँ भन्दै हुन्थ्यो के? अहिले चाहिँ विभिन्न चाहिँ धर्म सम्प्रदायका मान्छेले त्यो कुरो बोल्न थाले। हिजो कुनै पण्डितजीले बोल्या हो अगरबत्ती बाल्न हुँदैन भनेर, एउटा पण्डितले पहिलो बोल्यो इन्द्र ओली भन्दा बाहेक, ल मलाई देखाउनु र फोटो। हिजो आरक्षणको कोटा गरियो, आरक्षणको कोटा नि गरिए कुरा, त्यो ब्राह्मण समाज क्षेत्री दशरामी समाजले क्षेत्री समाजले निकालेको कुरा हो के? राजेन्द्र दाईले त पछि त्यसलाई चाहिँ संसदमा उहाँको कुरा रेकर्ड गरेर बोल्नुभयो, हाम्रा चाहिँ हाम्रै फेसबुकमा र सडकमा मात्रै कुरा भयो के? कुरा त्यति मात्रै हो, त्यो कुरा पनि म मान्दिनँ। हिजो जो इन्द्रप्रसाद ओली त नि त्यतिखेर यिनै पण्डित होइन, काङ्ग्रेस र कम्युनिस्टका झन्डा बोकेर कुद्ने, अहिले चाहियो हिन्दू राष्ट्र, त्यतिखेर क्षेत्री बाहुनलाई अन्य जाति राख्दाखेरि इन्द्र ओली चाहिँ होमिनु पर्ने, म त संसदमा संविधान सभामा तँ काट्नुपर्छ भनेर लेख्न उठे, 5 पण्डितले हिजो भोट हाले, अनि अहिले फुर्ती गरेर चाहिँ छोडेर तँ गेरु वस्त्र लाएर यहाँ टिका लाउन, यहाँ चन्दन लाउन। हिजो जब 6 महिना वर्ष दिनको नानी चाहिँ काखा खेलाउने बेला काखा नखेलाउने, अनि 22 वर्ष छोराले चाहिँ आज मेरो बुबु खाएर मेरो काखा लोइलोला भनेर, त्यही हो के? बेला बितेपछि नि, बेला बितेपछि चाहिँदैन। आज इन्द्र ओली अब 22 वर्ष ठिटो हुँदैन के? त्यतिखेर गर्ने काम त्यतिखेर मैले गर्ने हो, अब मैले गर्ने नि जुन 50-55 वर्ष भयो नि, मैले त्यही काम गर्नुपर्छ के भित्र? त्यो म मान्दै मान्दिनँ, त्यो कुरा उल्लु कुरा, ढाँट्ने कुरा, अर्कालाई छल्ने कुरा, यो कुरा म मान्दिनँ। र हिजोदेखिको मेरो ब्याकग्राउन्ड पनि होइन, मैले गरेँ यो देशमा हेर्नुहोस् 4 काममा म सफल भएको छु। जुन स्कुलमा मैले पढाएँ नि त्यो स्कुल आज अनौपचारिक शिक्षाबाट खोलेको थियो नि, त्यो कुरा नाम लिउँ नलिउँ यी छ त स्कुल, त्यसको संस्थापक हेड सर म के, यी जीवन कुमार अहिलेको मेयर साहब हुनुहुन्छ, मेयर साहबकै चाहिँ घरमा चाहिँ भाडामा लिएर मैले स्कुल चलाएको, त्यहीँ अहिले स्थायी सरकारी जा चाहिँ भयो। त्यस पछाडि म नि द्वन्द्व थियो, दुनियाँ थियो, दुनियाँ घर पैसा उठाए, इन्द्र ओलीको घर नि एकजना पनि माओवादी मित्रहरूले यो घरमा आएर चन्दा उठाउनु भएन के? म माओवादी नै केही पनि होइन, तर उठाउनु भएन, मेरो काम हेर्नुभयो के? इन्द्र ओलीको काम हेर्नुभयो, मलाई कुनै ठाउँमा केही पनि परेन, यहाँ घरमा वल्लो घर तल्लो घर सबै गरे, इन्द्र ओलीको भन्दा नि यहाँ कसैले चन्दा मागेन, त म भन्दिनँ मलाई माओवादीले यसो गर भन्ने पक्षै छुइनँ, मसँग चन्दा पनि मागेन हो, अन्त दुनियाँ गरेँ, हुनुका गरेँ, त्यसको विरुद्धमा मैले धेरै उत्रेँ, युनिफर्मै लाएर मैले त सारा चाहिँ भाषण गरेँ माओवादीको विरुद्धमा, अहिले तपाईँलाई देखाइन्छु चाहिँ कविताहरू लेखेँ, दिउँसो दिउँसो चाहिँ तिमीहरू चाहिँ जङ्गल पस्छौ, राति चाहिँ लुट्छौ, लुटेपछि चाहिँ तिमीहरू चाहिँ माओवादी भन्छौ भनेर कवितै लेख्ने मान्छे म, पुलिसको युनिफर्म लाएर पत्रिका लेख्ने मान्छे म, त्यस्तो के जिउँदो हुँ, म जिउँदो हुँ के? त्यो त्यस्ता कुरा म मान्नेवाला छैन। त्यसले गर्दा यस्ता कुराले मलाई प्रश्न सोधेर अथवा तपाईँलेहरूले मलाई फेसबुकमा त्यो लेखेर त्यस्तो कुरा म केही पनि मान्दिनँ के? त्यो मान्छु म के मान्छु भने नि मेरो भित्रलाई ढाँट्दिनँ के? मेरो आत्मालाई ढाँट्दिनँ, म तपाईँलाई ढाँट्न सक्छु, दुनियाँलाई ढाँट्छु, आत्मालाई ढाँट्दिनँ के? त्यही भएर म जे कुरा सत्यता छ नि त्यही भएर म 0 किलोमा सत्यता छ के? त्यही भएर म यसमा हिँडेको, यसले वैज्ञानिक सत्ययुग भन्छ नि, हामी सत्ययुगमा हिँड्नेहरू वैज्ञानिक सत्ययुगका प्रवर्धनकारी के? फेरि हामी चाहिँ नि यो मौलिकता भनेर नि हिजोको ढिकी जाँदो मात्रै चलाउनु पर्छ, मेरा बाबुले हलो मात्रै जोते ट्र्याक्टर कुदाउनु हुन्न भन्ने पनि होइन के? स्थिति गत्यात्मक सिद्धान्तको मान्छे हो के म? स्थिति भनेको हिजोको कुरा र अहिलेको कुरालाई नि राम्रा जति लिएर अविच्छिन्न के अरे छिन्न भिन्न होइन अविच्छिन्न त्यसको चाहिँ सहित भाव राखेर हिँड्ने मान्छे हो के हामी? त्यही भएर हामीलाई स्थिति गत्यात्मक भनेर मौलिक जोरोकिलो पार्टीको छ, त्यही भएर इन्द्र ओली आएको के? यहाँ मौलिकता भनेर अब फेरि ढिकीमा कुटिया मात्रै धान खान्छु भन्दा पुग्दैन के? ढिकी छैनन् तर ढिकीलाई पनि बिर्सिन भएन क्या हाम्रो संरचना कुन हो भनेर, अनि ढिकीको चाहिँ त्यसको चाहिँ प्रविधि ल्याउँदै ल्याउँदै गर्दाखेरि चाहिँ हामी आइपुग्यौँ के? हिजो कसले भयो भन्दै थियो है तपाईँको चुनाव चिन्ह चाहिँ कम्प्युटर परेछ मौलिकता भयो त भयो, अरे कम्प्युटर चाहिँ विश्वमा चाहिँ कम्प्युटर यो डेटा राख्ने सारा राख्ने हाम्रो सङ्ख्या के उसमा त त्यो पनि मौलिकता हो नि त, त्यसले गर्दा यो त परिमार्जित हुँदै आएको हाम्रो चाहिँ हिजो गण अङ्कगणित थिएन त्यसको गणना गरिदिन्थ्यो त्यसको रेकर्ड गाडिदिन्थ्यो अहिले चाहिँ कम्प्युटर सिस्टम पुगिसक्यो के? त्यसले गर्दा त्यो पनि मौलिकता हो कि? त्यसलाई पनि हामीले त्यो स्थिति गत्यात्मक हो के? हिजोको तपाईँको ज्योतिष शास्त्र हिजो त चिना पल्टाएर त आज तपाईँ चाहिँ नाम मात्रै जन्ममिति लिएर जाँदा फर्र तपाईँको कम्प्युटरमा आउँछ के? अनि तपाईँले कम्प्युटरलाई मौलिकता होइन भने तपाईँ किन ज्योतिष हेराउनुहुन्छ के? किन चिना हेराउनुहुन्छ के? त्यो खोइ कुरा बुझ्या त्यो कुरा होइन, त्यसले गर्दा कम्प्युटर पनि मौलिकता हो के? तपाईँ कम्प्युटरमा चाहिँ ज्योतिषले चिना हेराउने अनि हाम्रो चाहिँ मौलिकता किन ज्योतिषहरूले चाहिँ कम्प्युटर चलाएका
भने समय र प्रविधि अनुसार के त्यसले अझ राम्रो त्यसले चाहिँ त्यसले काई छल छाम ढा डोक के गर्दैन नढाट्ने भनेको कम्प्युटर हो क्या अहिले दुनियाँमा ढाट्छ त्यही भएर तपाईँले नि हातले लेखेको बिलमा शङ्का हुन्छ के त्यही भएर हरेक पसल पसलमा नि नढाट्ने सच्चा इमान्दार भनेको कम्प्युटर मात्रै छ के त्यही भएर अहिलेको जमाना नि कम्प्युटरको जमाना हो त्यही भएर नि मौलिक चर्किलो पार्टीको कम्प्युटर चुनाव चिन्ह भएको त्यही भएर यसले ढाँट छल छाल सबलाई बर्बाद पारिदिन्छ के त्यही भएर चाहिँ यसले हरेकको लेखाजोखा गर्छ क्या कम्प्युटरले अहिले म बोलेको कुरा नि विश्वले भोलि इन्द्रौली के बोलो भनेर नि यसले अघि अटोमेटिक रिड गरिसक्यो त्यो जमाना आइसक्यो त्यसले गर्दाखेरि नि ऊ देख्नु भएन यता दिने ग्याउलीले चाहिँ पैसा उठाएर चाहिँ 30 लाख 15 लाख रुपियाँ चाहिँ त्यतिखेर चाहिँ टिकट बाँड्दा उठाएको आज चाहिँ तपाईँको सार्वजनिक रूपमा चाहिँ टेलिफोनबाट सुनिराख्नु भएको छैन पैसाको बार्गेनिङ वडाध्यक्ष उठ्दा 30 लाख 50 लाखसम्मको बार्गेनिङ त्यहाँ सुन्नु भएन हो यसले गर्दाखेरि तपाईँको यो त कम्प्युटरको योभन्दा कम्प्युटर चुनाव चिन्ह हो मैले धेरै कुरा के भन्नु चाहिँ तपाईँका मैले आजलाई यति नै कुरा भने कि यो धेरै कुराहरू मैले बखान गर्नु केही छैन फेरि पनि म गराउँला त्यसले गर्दा नि मैले अघि नै भने यो देशमा यदि नि यदि ढाँटहरूलाई नि जेल हाल्ने सिस्टम भएको भए नि अहिले यहाँ यही मौलिक जरुरीलो पार्टी मात्रै रहन्छ जस्तो लाग्छ कि अरू पनि पार्टीमा केही त राम्रा मान्छे पनि छन् कि मैले सबै नराम्रो भनेर कतिवटा वडाध्यक्षहरू कङ्ग्रेसका भए कति राम्रा छन् होइन कङ्ग्रेसका पनि छन् मेयरहरू पनि कोही कति एकदम काम गरौँ भन्ने छन् कि तर तिनीहरूको नि विदेशी प्रभुहरूको फोटोकपीको सिद्धान्त हो कि तिनको केही लाग्दैन कि एउटा वडाध्यक्ष राम्रो होला एउटा जनतासँग नमस्कार चाहिँ गर्ला कि तर त्यसको भ्रष्टाचार त्यो एउटा वडाध्यक्षले रोक्न सक्दैन के यो हामीले त्यही भएर भन्छौँ नि पात्र पात्रता नि परिवर्तन गर्नुपर्छ भनेको नि त्यही भएर हो पात्र पात्र चाहिँ के यो विधि यो नि यो सरकारै यो चाहिँ हामीले विस्थापित गर्नुपर्छ के त्यसले गर्दा यहाँ कोही चाहिँ गणतन्त्र जगमा टेकेर के गरे भन्छन् बाबा गणतन्त्रको चाहिँ संविधान बनाएको छ हिजो तपाईँले गणतन्त्र घोषित हुँदा तपाईँ कहाँ हुनुहुन्थ्यो कहाँ बोल्नुभयो तपाईँले एक दिन बोल्नुभयो एउटा स्टार्टर लेख्नुभयो अनि तपाईँ चाहिँ नि हामी चाहिँ नि राणा शासनको बेकुप देख्ने पञ्चायत व्यवस्था देख्ने त्यसपछि लोकतन्त्रमा आउने त्यसपछि प्रजातन्त्र आउने गणतन्त्र आए चाहिँ तपाईँकै पाला आए तिनै हुन् नेता तिनै बुद्धि भएका त्यसकै पछाडि तपाईँ कुद्ने अनि अहिले फेरि चाहिँ इन्द्रवलीसँग तपाईँ चाहिँ गणतन्त्रको जगमा टेकेर तपाईँहरूले पार्टी खोलेर हुन्छ सडकबाट आन्दोलन गर्नु छ त्यो बेकुप कुरा के दुनियाँलाई मराउन इन्द्रवली चाहँदैन मौलिक जरुरीको पार्टी पनि चाहँदैन हो मेरो पार्टी त यस्तो हो नि बौद्धिक क्रान्ति गर्छ दिमागिलो क्रान्ति गर्छ यहाँ चाहिँ आज चाहिँ विश्वमा चाहिँ तपाईँको चाहिँ अमेरिका भित्र एउटा कोठामा भएको यन्त्रले नि विश्वलाई आफ्नो बनाइसक्यो कि त्यो जमाना आएको छ अब हामी चाहिँ सडकमा जानुपर्ने जनता उफार्नुपर्ने र्याली गर्नुपर्ने होइन के हरेक जनतालाई सचेत बनाउँछौँ आउँदो चुनावमा हेर्नुहोस् तपाईँले भनेका मान्छेहरू सबै चाहिँ बाटामा नि कमण्डलु बोकेर हिँड्दै हुन्छन् के फेरि धार्मिक हिसाबको कमण्डलु भने होइन नि त्यो त कमण्डलु पनि हाम्रो मौलिकता हो क्या त्यो पनि बोकेर हिँड्नुपर्छ माग्नुपर्छ गुरुकुलमा लानुपर्छ त्यो कमण्डलु होइन के त्यो चाहिँ मैले गलत गरेछु जनता हो मलाई माया र स्नेहता पाऊँ भनेर झोली थाप्ने कमण्डलु चाहिँ भने हो मैले त्यो पनि कुरा बुझ्नु होला नि फेरि मैले हाम्रा साधु सन्तको कमण्डलुको त इज्जत गर्छु त्यही साधु सन्तको कमण्डलु बचाउने इन्द्रवली हो के तर यदि तपाईँहरूले नि त्यतिखेर नि हामीलाई बचाइदेऊ हाम्रो टाउको चाहिँ टुँडी खेलमा नखेलिदेऊ हामी एमसिसी पनि गलत ल्याएछौँ हामीले रिभर लिङ्क पनि गलत ल्याएछौँ चाइनाको अर्को के चाहिँ बाटोको कुरा पनि हामीले गलत गरेछौँ भन्ने दिन नि आएर नि जनताका खुट्टा समाउने दिन आउँछ के त्यो पार्ने हाम्रो हिम्मत छ हाम्रो बौद्धिकताबाट के लेखेर हामीले जनतालाई नि सहीद बनाएर होइन क्या मौलिक जरुरीको पार्टीले सहीदै बनाउँदैन हामी किन सहीद बनाउनु पर्यो हामी त मौलिक जरुरीको पार्टीले सहीद बनाउने होइन के जनतालाई उसकै पालामा शासन गरेर देखाउने के उसलाई जोगाउने हो मौलिक जरुरीको पार्टी अरूको जस्तो सहीद बनाएर अनि हामी चाहिँ अगाडि बढ्ने होइन यो कुरा बुझ्नु होला त्यसले गर्दाखेरि आजलाई मैले धेरै कुरा भन्नु छैन यहाँले सोधेका कुरालाई मैले जवाब दिएँ योभन्दा बढी मैले जवाब दिनुपर्ने मैले देखिनँ होइन त्यो कुरा नगर्नुहोस् न ढाँट चाहिँ छोर चोर फटा नि कति दिन टिकिन्छ अहिलेको जमाना कम्प्युटरको जमाना छ के कम्प्युटरको जमाना छ तपाईँका फेसबुकमा तपाईँका लाइभमा दुई दिन चर्चा आउनुहुन्छ कि तेस्रो दिन नि तपाईँलाई ती सक्छ नि है फेसबुकले सक्छ के ऊ अहिले हेर्नु न बालकृष्णजीलाई हेर्नुहोस् अर्कोलाई हेर्नुहोस् अर्कोलाई हेर्नुहोस् मिलन पाण्डेले रविन्द्रलाई सके हेर्नुहोस् ती लडाइँ छ क्या ती सक्छन् तर नि मौलिक जरुरीको पार्टीलाई सक्ने हिम्मत नि छैन हाम्रा कमेन्टमा हेर्नुहोस् न कति राम्रा कुरा लेखेका हुन्छन् थोरैले लेख्लान् बौद्धिकले लेख्लान् नबुझ्ने भिड त एउटा टोपीमा एउटा सर्टमा कुद्ने त अहिले पनि कुद्दैछन् तर त्यो परिवर्तन गरेर हामी देखाउँछौँ धन्यवाद म मौलिक जरुरीको पार्टीको प्रदेश नम्बर 1 को अध्यक्ष इन्द्र प्रसाद ओली आजलाई भने यति नै